यत्तो घोडा क्या मिलो झुडा क्या मिलो झुडा सुहाउँदो जोडी उम्केला नछोडा मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ सेतो घोडा क्या मिलो झुडा क्या मिलो झुडा हेलो मना कम हियर यता आऊ भनेको के अङ्ग्रेजीमा आऊ आऊ मुना तिमी कहाँ गएर आएको भने तिमीलाई थाहा छ आज बिहानैदेखि कति धेरै ठाउँमा खोजेँ तिमीलाई तर कोही पनि पाइनँ तिमी कतै जाने भए कि त बताएर जाऊ कि त मलाई सोधेर जाऊ तिमीलाई नदेख्दा कस्तो पिर पर्छ हेर त तिम्रो चिन्ताले आजभोलि म कस्तो दुब्लाउँदै गएको छु होइन ए मुना के हो र कुरा आज त तिमी बहुत ह्याप्पी ह्याप्पी देखिएकी छौ बहुत खुसी खुसी देख्छु त तिमीलाई के छ र कुरा कि ठुलै लट्री पऱ्यो कि कुबेरकै खजाना हात पऱ्यो भने आज त म धेरै खुसी छु हजुर आज मैले जे चिज पाएकी छु नि त्यसको अगाडि त कुबेरको खजाना पनि फेल हुन्छ वाओ के चिज हो त्यस्तो खोइ खोइ देखाऊ न मलाई पनि ए हेर्नुहोस् यो प्याकेट यो प्याकेटभित्र एउटा बुटी छ यो खाएपछि हामीलाई छोरा जन्मिन्छ अब भन्नुहोस् त कुबेरको खजाना भन्दा महँगो भएन त यो यो औषधि त मैले भर्खरै खान्छु है कति खुसीको कुरा छ अरे मुना तिमीले कहाँबाट ल्याऊ त नि यो औषधि यो औषधि त मैले एकजना महान व्यक्ति बाबासँग लिएर आएको उहाँले त ग्यारेन्टी दिनुभएको छ कि यो बुटी खायो भने मेरो त छोरो नै जन्मिन्छ भनेर अरे मुना तिम्रो दिमाग खराब भएको छ कि बौला कुकुरले टोकेको छ आजभोलिका यी बाबाहरू छन् नि यी ज्योतिषहरू यी के विद्वान बनेर हिँडेकाहरू बहुत पाखण्डी हुन्छन् पाखण्डी तिमीलाई थाहा छ नि मलाई छोरा होस् या छोरी केही फरक पर्दैन आजभोलि दुवैजना समान अधिकार लिएर जन्मेका हुन्छन् तिमी यो बुटी अहिले नै फालिदेऊ जे भगवान्ले दिनुहुन्छ त्यो मलाई मन्जुर छ के रे यो बुटी फाल्ने अँ यो औषधि त म नखाइ छोड्दिनँ एउटा कुरा कान खोलेर सुन मलाई त छोरो चाहिन्छ छोरो बुझौ सबै आइमाहरूले छोरो चाहियो भनेर हिँडेपछि यो सृष्टि कसरी चल्ने होला के बोल्नु बोल्नै सकिन्न आज बेलुका सिक अरे मुना के भयो किन रोइराखेको मलाई भन न पहिला तिमी किन रोएको त्यो बाबाजीले मलाई त त्यो बाबाजीले छोरो पाउने बुटी भनेर ठगेछ मेरो पेटमा त छोरो होइन छोरी बढिराखेकी रहेछ छोरी बढिराखेकी रहेछ अरे होइन तिमीले के भन्न खोज्या हो मैले त कुरै बुझिनँ हेर्नुहोस् आज म डक्टरकोमा गएको अल्ट्रासाउन्ड गर्न मेरो पेटमा छोरो होला भनेको त छोरी रहेछ छोरी मुना तिमीलाई थाहा छ कि छैन यो छोरा छोरी भनेर छुट्याउनु त गैर कानुनी हो गैर कानुनी मलाई केही थाहा छैन
मलाई त यो थाहा छ कि अल्ट्रासाउन्डको रिपोर्ट अनुसार मेरो पेटमा छोरी थिए छोरी। अरे वाह, यो त बहुत खुसीको कुरा भयो। छोरी त भाग्यमानीको घरमा मात्रै जन्मन्छन्। तिमीलाई थाहा छ मैले छोरीको नाम परी राखिदिन्छु, परी। जुन दिन छोरी जन्मन्छन् नि त्यो दिन सबै छिमेकीलाई बोलाएर पार्टी दिने हो। यो त एकदम खुसीको कुरा हो, किन रोइराखेको? हाँस हाँस हाँस। तपाईँ हाँस्न ओर्न छोड्नुहोस्, बरु एउटा काम गर्नुहोस्। हँ, यो खुसीको बेलामा पनि किन हाँस्न छोड्ने? के काम हो भन, म फटाक्से गरिहाल्छु। मेरो छोरी भन्नुहोस्। तपाईँ अब डाक्टर रेशम कहाँ गएर 50,000 दिएर आउनुहोस्। 50,000 के को लागि? किनकि मैले छोरीको पत्ता सास गरिदिए। तिमी यो के भनेको? सुस्त बोला किन कराएका छौ? मलाई ठुलो ठुलो स्वर मन पर्दैन भन्ने त थाहा छ नि तिमीलाई। मैले मेरो गर्भपतन गरे, मलाई छोरी होइन छोरो चाहिएको छ। साले कुत्ते नि हरामी, अलच्छिनाई, तँले यो के गरिस्? तँलाई अलिकति पनि दया आएन है? तँ एक आमा भएर, एक स्त्री भएर आफ्नो बच्चीलाई कोखमै मारिस्? तँलाई के गर्नुपर्छ मलाई थाहा छ। पख। मलाई माफ गरिदिनुहोस् हजुर, मबाट ठुलो भुल भयो। अरे तँ जस्तै आमीले त ठोक्छु मैले। मैले छोराको चाहनामा छोरीलाई पेटमै मारिदिइस्। तैँले मेरी परिजाति छोरीलाई यो दुनियाँमा आउनुभन्दा अगाडि नै हत्या गरिस्। अरे तँ त एउटी आमा भएर पनि आफ्नो छोरीलाई जिउँदै मारिस्। तँ आमाको नाममा कलङ्क होस् कलङ्क, र हत्यारा पनि। तँ त हत्यारा होस् हत्यारा, ज्यान मारा। ए तँलाई माफी दिनुपर्ने। सबै गल्ती माफीले मात्रै हुन्थ्यो भने यो कानुन किन चाहिन्थ्यो? लोपक, तँलाई र त्यो हत्यारा डाक्टरलाई के गर्नुपर्छ मलाई थाहा छ। हेलो, पुलिस स्टेसन? मेरो बुढीले मेरो छोरीलाई हेर्नुहोस् साहब। भ्रूण हत्या एक महापाप हो र अपराध पनि। छोरा या छोरी दुवै समान हुन्। छोरी बचाऊ, छोरी पढाऊ। मलाई माफ गरिदिनुहोस् हजुर, के भन्ने हो र? अलिक मजाले धकल्नु न। उहाँ गर्नु उहाँले त ग्यारेन्टी दिनुभएको छ कि यो बुटी खाएपछि मेरो त छोरो नै जन्मिन्छ भनेर। त्यो मुख न।